सेयर मार्केटमा कहिलेकाहीँ सेयरको मूल्य 81 माथि बढ्ने र 81 माथि 81 तल गिर्ने, यो सेयर मार्केटमा जुन अप्स एन्ड डाउन्स हुन्छ, उतार चढावहरू हुन्छ, यो खास किन हुन्छ, जो कोहीलाई पनि यसको जिज्ञासा लाग्न सक्छ, आज यो भिडियोमा मैले तपाईँलाई यो जिज्ञासा मेटाउनेछु। सेयर मार्केटको उतार चढाव खास के कारणले हुन्छ, हेर्नुहोस् यो भिडियो अन्तिमसम्म। आज एउटा उदाहरणबाट यो सम्झौँ। एउटा उदाहरणको लागि, कुनै एउटा राम्रो घर, नयाँ बनेको घर बिक्रीमा छ, घर एकदमै राम्रो छ, जो कोहीलाई पनि घर मन पर्न सक्छ, घर एकदमै राम्रो छ, त्यो घर बिक्रीमा छ र त्यो घर बिक्रीमा भइसकेपछि त्यो घर मन पराएर किन्ने सपोज मानौँ 10 मान्छेहरू छन्। त्यो घर किन्नलाई घर एउटा छ, किन्ने मान्छे 10 छन् र त्यो घर धनीले के गर्छ, आफ्नो घरको मूल्य अब सपोज उदाहरणको लागि 2 लाख हो, 2 करोड भयो भने मानौँ, 2 करोडमा सुरुमा 2 करोड भनेको छ, त्यसपछि उसले जब किन्ने मान्छेहरूको सङ्ख्या थपिन्छ उसले बढाउँदै जान्छ, अथवा किन्ने मान्छेले नै उसले 2 करोड दिएछ भने म 2 करोड 10 दिन्छु भन्छ, अर्कोले 20 दिन्छु भन्छ, अर्कोले 30 दिन्छु भन्छ र अन्तिममा घर धनीले जसले बढी पैसा दिन्छ त्यसैलाई त्यो घर बेच्दछ। र यसकै ठिक अपोजिटमा के उदाहरण, फेरि अर्को उदाहरण के गरौँ भन्दा, जस्तै 10 घर बिक्रीमा छन्, किन्ने मान्छे 2-3 देखो छैन र अब घर धनीले सुरुमा त 2 करोडै भनेको छ घरको मूल्य, अनि त्यसपछि अब किन्ने मान्छे थोरै भइसकेपछि उसले नि घटाएर लिए, नत्र अर्को घर किन्छु भन्छ, उसले पनि अझ घटाएर लिए लिन्छु भन्छ, अनि अर्कोले पनि घटाएर लिए नत्र मैले लिन्न अर्को घर लिन्छु भन्छ, त्यसकारण त्यो घर घरधनीले घटाएर भए पनि अथवा थोरै प्राइसमा भए पनि त्यो घर बेच्न बाध्य हुन्छ। हो, ठ्याक्कै यही कुरा चाहिँ सेयर मार्केटमा अप्लाइ हुन्छ। सेयर मार्केटमा पनि कुनै पनि कम्पनीको सेयर, कुनै पनि कम्पनीको सेयर जब मान्छेहरूले किन्ने मान्छेहरू धेरै भए, त्यो कम्पनीको सेयर किन्ने मान्छेहरू धेरै भए त बेच्ने मान्छेहरू अथवा त्यो कम्पनीको सेयर बेच्ने मान्छेहरू कम भइदियो भने के हुन्छ, सेयरको मूल्य बढ्छ, सेयरको मूल्य बढ्छ। त्यसको ठ्याक्कै अपोजिट बुझौँ, त्यो कम्पनीको सेयर बेच्ने मान्छेहरू धेरै आए मार्केटमा, एकदमै बेच्ने मान्छेहरू सप्लाई धेरै भयो, तर डिमान्ड अथवा माग चाहिँ नि, त्यसको माग चाहिँ अथवा किन्ने मान्छेहरू थोरै भयो भने के हुन्छ, त्यो कम्पनीको सेयर त्यो सेयर ओनरले कम मूल्यमा भए पनि त्यसलाई बेच्न बाध्य हुन्छ र त्यसपछि सेयरको मूल्य घट्छ। यो फर्मुला हामीले सेयर मार्केटमा इन्भेस्टरले अथवा लगानीकर्ताले यो फर्मुलालाई जहिले पनि बुझ्नु पर्दछ। यो सेयर मार्केटको जुन अप्स एन्ड डाउन्स छ यो कुरालाई हामीले बुझ्यो भने तब मात्र हामीले हाम्रो लगानीलाई सुरक्षित गर्न सकिन्छ। अझ अर्को उदाहरणको रूपमा लिउँ, जस्तै हामी तरकारी बजारमा तरकारी किन्न गयो र तरकारीमा टमाटर किन्न लगायो, टमाटरको मूल्य अफ सिजनमा टमाटरको मूल्य महँगिन्छ, सामान्य अवस्थामा महँगिन्छ। किन महँगिन्छ भन्दा अफ सिजनमा धेरै टमाटरको उत्पादन हुँदैन र त्यसपछि त्यो उत्पादन धेरै नभइसकेपछि बजारमा सबैलाई टमाटर चाहिने भएको कारणले उसले नि किन्छु भनिसकेपछि त्यसपछि टमाटरको मूल्य बढ्छ र त्यही टमाटर फेरि सिजनमा के हुन्छ, धेरै प्रोडक्सन हुन्छ, मार्केटमा धेरै आउँछ र सस्तोमा पनि त्यो टमाटर पाइन्छ। ठ्याक्कै यही एप्लाई चाहिँ, यही डिमान्ड र सप्लाईको जुन खेल छ उतार चढाव पनि यही खेल सेयर मार्केटमा लागु हुन्छ र यो डिमान्ड सप्लाई फेरि कुनै पनि कम्पनीको सेयर बेच्ने मान्छेहरू हारेर धेरै आउनु र किन्ने मान्छेहरू धेरै किन आउँछन् यसको कुरा नि, यसको बृहत एउटा हामीले मार्केटलाई एनालाइसिस गर्न जान्नुपर्दछ। यसको बारेमा म डिटेलमा अझ पछिको भिडियोमा म तपाईँलाई बनाउनेछु किन मान्छेहरू कुनै पनि कम्पनीको सेयर एकदमै किन्न धेरै आउँछन् र कहिलेकाहीँ खरखुरै ती मान्छेहरू फेरि सेयर त्यो कम्पनीको सेयर बेच्न आउँछ, त्यसको लागि पनि मार्केटलाई हामीले एनालाइसिस गर्न जान्नुपर्दछ। अहिलेलाई मैले तपाईँलाई यो मार्केटको अपडाउन हुने जुन प्रक्रिया छ त्यसको बारेमा यो तपाईँलाई यो भिडियोमा जानकारी दिएँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट चाहिँ गर्नुहोला। धन्यवाद।